युट्युबरले कसरी कमाउँछन् पैसा? तपाईँ पक्कै पनि युट्युब चलाउनुहुन्छ। अहिले आम्दानी गर्ने आकर्षक विकल्पका रूपमा युट्युबलाई लिने गरिन्छ। नेपालमा धेरै युट्युब च्यानल छन् र युट्युबरहरू पनि धेरै छन् जसले महिनामै लाखौं कमाइरहेका छन्। यो सुन्दा तपाईँलाई पनि यसबाट कमाउने इच्छा जागेको होला, तर कसरी कमाउने भन्ने विषयमा अनभिज्ञ हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यी जानकारीहरू निकै उपयोगी हुन सक्छ। पृथक र सृजनात्मक सामग्री अर्थात् युट्युबमा नयाँ नयाँ र राम्रो कन्टेन्ट दिन सके युट्युब आम्दानीको एक राम्रो स्रोत बन्न सक्छ। यसका लागि सबैभन्दा पहिले तपाईँसँग युट्युब च्यानल हुन आवश्यक छ। अब कसरी बनाउने त आफ्नो युट्युब च्यानल? तपाईँहरूले सजिलै आफ्नो जिमेल अकाउन्टबाट नै युट्युब च्यानल साइन इन गर्न सक्नुहुन्छ। त्यस च्यानलमा तपाईँले आफैले बनाएको भिडियो राख्न सक्नुहुन्छ। युट्युबमा राखेको भिडियो नै तपाईँको आम्दानीको प्रमुख स्रोत हो। त्यसैले भिडियो बनाउँदा प्रयोगकर्ताले रुचाउने केही पृथक शैलीको भिडियो बनाउनु उपयुक्त हुन्छ। यदि चोरीको भिडियो राखेको पाइएमा युट्युब आफैले हटाउँछ। युट्युब कपिराइट पोलिसी अन्तर्गत तपाईँले राखेको भिडियोमा 90 दिनभित्र लगातार 3 पटक कपिराइट लागेमा तपाईँको च्यानल नै टर्मिनेट हुने अवस्था हुन्छ। दर्शकले रुचाउने किसिमको भिडियो राख्न भने अहिलेको समयमा ठूलो चुनौती छ। समय र दर्शकको माग अनुसार आफ्नो भिडियोको गुणस्तर नघटाई नियमित रूपमा कन्टेन्ट अपलोड गर्न सके मात्र आम्दानी गर्न सकिन्छ। तपाईँको भिडियोमा हुने नियमित इन्गेजमेन्टलाई मध्यनजर गरेर युट्युबले तपाईँको च्यानल मोनिटाइज गर्छ। च्यानल मोनिटाइज गर्नका लागि युट्युबले निश्चित नियमहरू तय गरेको छ। तपाईँको युट्युब च्यानल मोनिटाइज गर्नका लागि तपाईँलाई कम्तीमा 1000 सब्सक्राइबर र 10000 भ्युजका साथै 1 वर्षभित्र 4000 घण्टा तपाईँको भिडियो हेरिएको हुनुपर्नेछ। यी सबै कुरा युट्युब नीतिभित्र रहेर पुरा भएको छ भने तपाईँ युट्युब पार्टनर बन्न योग्य हुनुहुन्छ। त्यसपछि तपाईँले युट्युब पार्टनर प्रोग्राममा आवेदन दिन सक्नुहुन्छ। आवेदन दिँदा च्यानल लोकेसनमा युट्युब पार्टनर प्रोग्राम हुने उपयुक्त देश छान्नु पर्ने हुन्छ। त्यसपछि विज्ञापन आएर मोनिटाइज भएको भिडियोबाट कमाउन युट्युब च्यानललाई एडसेन्स अकाउन्टसँग कनेक्ट गराउनु पर्छ। एडसेन्स अकाउन्टसँग लिङ्क गराउने समयमै तपाईँले आफूले कमाएको पैसा वेस्टर्न युनियन वा सिधै ब्याङ्क ट्रान्सफर मार्फत लिने हो, त्यो छनौट गर्नुपर्ने हुन्छ। हरेक महिनाको 10 देखि 15 तारिकसम्म आफ्नो अकाउन्टमा कति पैसा जम्मा भयो भनेर हेर्न मिल्छ। याद गर्नुहोस्, अकाउन्टमा $100 नपुग्दासम्म पैसा निकाल्न पाउनुहुन्न। तपाईँको भिडियोमा देखिने एडसेन्सबाट नै तपाईँले आम्दानी गर्नुहुन्छ। त्यस पश्चात मोनिटाइज विथ एड छानेर कस्तो प्रकारको विज्ञापन राख्ने हो आफैले छान्न सकिन्छ। यसका लागि भिडियो म्यानेजरको युट्युब स्टुडियो एपमा जानु पर्ने हुन्छ। भिडियो अपलोड गर्दा भने निकै नै संयम बन्नु आवश्यक छ। उपयुक्त भिडियो बनाउन सके विश्वव्यापी दर्शक कमाउन सकिन्छ। भिडियोमा निरन्तरता दिनु पनि ठूलो चुनौती हो। अश्लील र अनावश्यक भिडियो बनाएर दर्शक तान्न खोज्ने पनि धेरै हुन्छन्, तर यस्ता भिडियोले भने निरन्तरता पाउन सक्दैनन्। समय समयमा निरन्तर रूपमा राम्रो तथा नयाँ कन्टेन्टहरू आफ्नो दर्शकलाई दिन सक्नुभयो भने र त्यस अनुसारकै थम्बनेल, किवर्ड्स, टाइटल र डिस्क्रिप्सन राख्न सक्नुभयो भने अवश्य नै युट्युबमा धेरै नै स्कोप रहेको छ। र म स्वयं प्रिन्स महर्जन भन्छु, युट्युबबाट एकदमै राम्रो कमाइ हुन्छ।